नमस्ते, म सुनिता शेर्पा। म अहिले चाहिँ काठमाडौँमा चकोलीमा बस्छु, अनि मेरो फेल्टन यान भन्ने कम्पनी छ। हामीले चाहिँ एकदम सानो बाट नै स्टार्ट गर्दै गर्दै उतार अहिले हामी 100+ को चाहिँ एउटा टिम छौँ भनौँ न त्यसरी। अनि हाम्रो कम्पनीमा चाहिँ कम्पनी चाहिँ मेनली यो महिलाहरूको हेन्डिक्राफ्टहरूलाई हामी एक्सपोर्ट गर्छौँ। स्पेसली सबै हाम्रो प्रडक्टहरू बनाउनेहरू महिलाहरू नै हुनुहुन्छ। मेरो खास घर चाहिँ सिन्धुपाल्चोकको दुगुनागढी हो, अनि मेरो बिहे भएको चाहिँ यता ठुलो पाखर सिन्धुपाल्चोक नै हो। काठमाडौँमा नै पढेँ, 5 क्लासपछि चाहिँ म काठमाडौँमै पढेँ। काठमाडौँमै रोकेँ, बिस्तारै बिस्तारै सानो बिजनेसबाट स्टार्ट गर्दै गएको। अहिले अलिक ठुलो नै टिम भयो भनौँ, 100+ को टिम भयो। त्यही टिममा पनि खुसी लाग्छ कि सबैजना महिला हुनुहुन्छ। नेपाली ह्यान्डिक्राफ्टहरूलाई एक्सपोर्ट गर्छौँ, हाम्रो 100% एक्सपोर्ट नै हो। हामीले बनाउने प्रडक्ट भनेको उल, उलको जुन सिपोल हुन्छ नि भेडाको उनको प्रडक्टहरूलाई, भेडाको उनलाई चाहिँ विभिन्न प्रडक्टहरू बनाउँछौँ र विदेशमा एक्सपोर्ट गर्छौँ। 2-3 जनाबाट स्टार्ट गरेको सानो कम्पनी एउटा, त्यहाँबाट नै स्टार्ट भएर अहिले हामी टिममा नै लगभग 100 जनाभन्दा बढी टिम मेम्बरहरू छौँ। दिदी बहिनीहरू हुनुहुन्छ, सबैजनाले एकदम राम्रो राम्रो प्रडक्टहरू बनाउनुहुन्छ। उहाँहरूको प्रडक्टलाई हामी मार्केटिङ गर्छौँ, एडभर्टाइज गर्छौँ र त्यसको अर्डर आउँछ, त्यही अनुसार बनाउँछौँ, विदेशमा पठाउँछौँ। क्रिएटिभिटी हुन्छ, त्यो क्रिएटिभिटीलाई हामी मार्केटिङ गर्छौँ। यसरी चाहिँ उहाँहरूको पनि फ्यामिलीमा चाहिँ आय आर्जन राम्रो भइरहेको छ र हामी पनि बिस्तारै ग्रो हुँदै नै छौँ। गर्दा एकदमै खुसी लाग्छ, महिला भएर महिलाको कलाहरूलाई चाहिँ हामीले विदेशसम्म नै हाम्रो कलाहरू देखाउन पाएको छौँ। विदेशमा के डिमान्ड हुन्छ त्यो अनुसारको प्रडक्टहरू हामीले बनाएर एक्सपोर्ट गरेर अहिले जस्तो हाम्रो टिममा भएको, सुरुमा चाहिँ 2-3 हजारबाट काम गर्नेहरू अहिले 40-50 हजार कमाउनुहुन्छ। पढाइ छैन, अरू कुनै एक्सपिरियन्स छैन, त्यही पनि ट्रेनिङ गरेर उहाँहरूको काम यस्तो काम लाग्ने र त्यसको चाहिँ क्यास इन पनि हुने काम चाहिँ हामीले गरिरहेको छौँ। एकदम खुसी लाग्छ त्यसमा चाहिँ। अनि हामीसँग जस्तो कार्पेट बनाउने दिदीहरू 2-3 जना हुनुहुन्थ्यो, अनि त्यही अर्डरहरू ग्रो हुँदै जाँदाखेरि उहाँहरूको आर्टलाई हेरेर हामीले गरेको मार्केटिङ अनुसार चाहिँ अर्डर आयो। त्यसरी चाहिँ उहाँहरूले ट्रेन गर्नुभयो अरूलाई। यसरी चेन बढ्दै जाँदाखेरि अहिले हाम्रो अफिस टिममा मात्रै हामीले चाहिँ स्यालेरीमै राखेको नै हामी 100+ छौँ होइन। अनि त्यसपछि अझै आउटसोर्स पनि गर्छौँ हामीले, जुन हाम्रो सप्लायरहरू पनि हुन्छ। त्यसरी गर्दाखेरि अहिले लगभग यो ह्यान्डिक्राफ्ट भएकोले पनि लगभग 1000 जनाभन्दा बढीले चाहिँ यो कामले गर्दाखेरि काम पाइरहेको छ, फेल्टन यानको प्रडक्टहरूलाई होइन। अझ अरू कम्पनीहरूले पनि यो फेल्टमा चाहिँ त्यतिकै राम्रो नै गरिराख्नु भएको छ। फेल्ट भनेको प्योरली ह्यान्डमेडै हो, यसमा धेरैजनाको हात हुन्छ, धेरैजनाको मेहनत हुन्छ। यदि हामीले चाहिँ मानिलिउँ 1000 रुपियाँ कमायौँ भने पनि 1000 रुपियाँ बाँड्ने पनि अर्को जस्तो 100 जना हातहरू हुन्छ कि। सुरुमा चाहिँ के भयो भन्दाखेरि भर्खरै 2+ सकिसकेपछि अब विदेश जाने भन्ने त भइ नै रह्यो। मेरो जेनेरेसनमा चाहिँ मेरो साथीहरू पनि धेरैजना नै विदेश जानुभएको छ, म पनि जाने भन्नेमा नै थियो। तर के भयो भन्दाखेरि साथीहरूसँग मिलेर एउटा डिजाइनिङ वेबसाइट डिजाइनिङ कम्पनी खोलौँ न त भन्ने कुरा भयो। अलिअलि त्यही फिल्डमा चाहिँ पढेको ट्रेनिङ गरेको भएर अनि त्यसरी खोल्यौँ। अब वेबसाइट डिजाइनिङ गर्दाखेरि वेबसाइटमा चाहिँ नेपाली प्रडक्टहरू पनि 1-2 वटा राखौँ भन्ने भयो। मेरो बुवाको चाहिँ थाङ्काको बिजनेस थियो त्यतिखेर, बुवा पनि थाङ्का आर्टिस्ट हुनुहुन्छ। अनि त्यही थाङ्काको वेबसाइटमा चाहिँ मैले यो फेल्टको प्रडक्ट पनि राखेँ, 1-2 सुजहरूबाट राखेँ। त्यो सुजमा इन्क्वायरी आउन थाल्यो, अनि त्यही इन्क्वायरी अर्डरमा कन्भर्ट भयो। अनि त्यसरी नै अब 2-3 पिस हुँदा हुँदा अहिले अब धेरैजना कस्टमर हुनुहुन्छ हामीसँग, लगभग 10 हजारजना, अझ त्योभन्दा बढी चाहिँ कस्टमरहरू हुनुहुन्छ। त्यसरी बिस्तारै चाहिँ स्टार्ट भएर अहिले यसरी एक्सपान्ड भएको छ। घरमा चाहिँ त्यस्तो लैङ्गिक विवाद त चाहिँ त्यस्तो केही पनि भएन होइन। उहाँले कहिले पनि त्यसरी छोराछोरी भनेर छुट्याउने त्यस्तो गर्नु भएन। उहाँको सपोर्ट अनि आफ्नो मेहनत सबै गरेर चाहिँ यसरी बिस्तारै स्टार्ट भएको। अहिले हाम्रो कम्पनीमा चाहिँ कस्तो पनि हुनुहुन्छ भने, न्यू जेनेरेसनकोहरू चाहिँ प्रायः विदेश नजाउँ, न्यू केही बिजनेस आफै स्टार्ट गरौँ भन्ने हुनुहुन्छ। अहिलेको न्यू जेनेरेसनहरू त्यस्तो म देखिरहेको छु, इनर्जेटिक हुनुहुन्छ, चाँडो चाँडो नै पढाइ कम्प्लिट गर्नुहुन्छ। अबको केही वर्षमा चाहिँ नेपालको अलिक विकास चाहिँ इमेजिन गर्न सक्छु म पनि।
आत्मनिर्भर हुनु चाहिँ एकदमै जरुरी छ। आत्मनिर्भर हुनुहोस्, मेहनत गर्नुहोस्।